नयकर्ताको पुस्तक 21 अध्याय बाँकी रहेका बेन्यामिनीहरूका निम्ति स्वास्नीहरू। मिस्पामा इजरायलीहरूले आफ्नो छोरी कुनै बेन्यामिनीलाई विवाहमा दिने छैन भनी शपथ खाएका थिए। अनि मानिसहरू बेतेलमा आए र साँझसम्म त्यहाँ परमेश्वरको उपस्थितिमा रहे औ साह्रै ठुलो विलाप गरे। तिनीहरूले भने, हे परमप्रभु इजरायलका परमेश्वर, इजरायलमा किन आजको दिन इजरायलको एउटा कुल चाहिँ घटेर गयो? भोलिपल्ट मानिसहरू बिहानै उठेर त्यहाँ एउटा वेदी बनाएर होम बलि र मेल बलि चढाए। इजरायलका सबै कुलमध्ये कुनै कुल परमप्रभुको उपस्थितिमा आए कि आएनन् भनी इजरायलीहरूले आपसमा सोधपुछ गरे, किनभने त्यो महाशपथ अनुसार मिस्पामा परमप्रभु कहाँ नजाने चाहिँ मारियोस् भन्ने थियो। औ इजरायलीहरू आफ्नो भाइ बेन्यामिनको निम्ति बिलाउन गरे, किनभने तिनीहरूले भने, आजको दिन इजरायलमा एउटा कुलै मेटियो। यसैले तिनीहरूले सोधे, बाँकी रहेकाहरूका निम्ति स्वास्नीहरू खोजिदिनलाई हामी के गरौँ? हामीले परमप्रभुका सामने इजरायलीहरूलाई हाम्रा छोरीहरू विवाहमा नदिने भनेर शपथ खाएका छौँ। इजरायलका सबै कुलहरू मध्येको परमप्रभु कहाँ मिस्पामा नजाने कोही छ? औ याबेस गिलादबाट कोही पनि सभाको लागि छाउनीमा आएको रहेनछ। यसैले जब तिनीहरूले मानिसहरूको गन्ती लिए तब याबेस गिलादका कोही पनि उपस्थित नभएको भेटाए। त्यसैले त्यस सभाले 12,000 योद्धाहरूलाई याबेस गिलादका पुरुष स्त्री र बालकहरूलाई तरवारले मार्न भनी हुकुम दिएर पठाए। तिनीहरूले भने, तिमीहरूले पुरुषसँग सहवास भएको हरेक पुरुष र स्त्रीलाई मार्नु, तर कन्या केटीहरूलाई चाहिँ छोडिदिनु। तिनीहरूले त्यसै गरे। औ याबेस गिलादका बासिन्दाहरू मध्ये 400 जवान स्त्रीहरू भेटाए जो कन्या केटीहरू थिए औ जसको कुनै पुरुषसँग सहवास भएको थिएन। औ तिनीहरूले तिनीहरूलाई कनानको सिलोको छाउनीमा ल्याए। तब जम्मै सभाले रिमोनको पहरामा भएका बेन्यामिनीहरूलाई बातचित गर्नलाई बोलाइ पठाए। औ मिलापको घोषणा गरियो। त्यसै कारण बेन्यामिनीहरू फर्केर आए र तिनीहरूलाई याबेस गिलादका ती स्त्रीहरू दिए जो बचाइएका थिए, तर तिनीहरूका निम्ति ती यथेष्ट भएनन्। तर मानिसहरू अझै पनि बेन्यामिनको निम्ति बिलाउन गरि नै रहे, किनभने इजरायलको कुलमा परमप्रभुले यो फाटो गरिदिनुभएको थियो। औ सभाका बुढा प्रधानहरूले भने, बाँकी रहेकाहरूका निम्ति स्वास्नीहरू खोजिदिनलाई के गरौँ? बेन्यामिनका सबै स्त्रीहरू त मारिए। तिनीहरूले भने, भागेर बाँचेका बेन्यामिनीहरूका उत्तराधिकारी हुनै पर्छ, नत्र त इजरायलीहरू मध्येको एउटा कुल मेटिएर जानेछ। हामी आफ्ना छोरीहरू तिनीहरूलाई विवाह गरिदिन सक्दैनौँ, किनभने कुनै बेन्यामिनलाई छोरी चेली दिने मानिसमाथि श्राप आउनेछ भनी हामीले शपथ खाएका छौँ। तब बेतेलको उत्तरतिर बेतेलदेखि सकेम जाने मूल बाटोको पूर्वतिर र लबनाको दक्षिणतिर सिलोमा परमप्रभुको निम्ति प्रतिवर्ष हुने चाडको तिनीहरूलाई याद आयो। तिनीहरूले बेन्यामिनीहरूलाई भने, गएर दाखबारीहरूमा लुकी बस। जब सिलोका केटीहरू नाच्नलाई आउँछन् तब दाखबारीहरूबाट झट्टै निस्केर तिमीहरू हरेकले आफ्नो आफ्नो स्वास्नी तुल्याउनलाई एउटा एउटालाई पक्र। तब आफ्नो घर बेन्यामिनको देशतिर आओ। त्यसपछि यदि तिनीहरूका बाबु वा दाजुभाइहरू आएर तिमीहरूलाई दोष दिए भने यसो भन्नु, तिनीहरूलाई राख्ने अनुमति दिनुहोस्। युद्धमा हामी कसैले पनि आफ्नो स्वास्नी लिएका छैनौँ। तपाईँहरूले नै हामीलाई यी स्त्रीहरू दिनुभएको भए चाहिँ दोष तपाईँहरूको हुने थियो। ती बेन्यामिनीहरूले यी सबै गरे। उनीहरू नाचेका बेलामा पक्रेर तिनीहरूले चाहेका जति केटीहरू भगाएर लगे। तब तिनीहरू आफ्नो बाटो लागे र तिनीहरूका पैतृक सम्पत्ति भएको ठाउँमा फर्केर आफ्ना सहरहरूलाई फेरि बनाए र तिनमा बसोबासो गरे। इजरायलीहरू पनि आफ्ना आफ्ना कुल कुल र घरना गरी छुटिए औ हरेक आफ्नो आफ्नो पैतृक सम्पत्ति भएको ठाउँमा गयो। त्यस बेला इजरायलमा कुनै राजा थिएन औ हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो।